Hello everyone, namaste. I saw the Hajir Herlai and then blog ma. As I say, and then blog ma say, Hami, the reason I'm not here. Go mukbang by Rasa, mukbang ma say, Hamro. Thank you very much. Repair is a delay. As you go, Hamro menu, Kanaka menu ma say, you pala go sack. Moya and Gundruku otter, Gundruku doll. गुन्द्रुकको झोल हिजो चाहिँ अचार थियो गुन्द्रुकको झोल अनि यहाँ चाहिँ टक्क लोकल कुखुराको मासु अनि यो लोकल कुखुराको मासु चट्टसँगले एउटा खाना कस्तो होला मिर्ची टमाटरको अचार टमाटरको अचार अनि देखि यो कागतीको अचार नाटक गर्दै बोल्नु अनि देखि यो म पनि लाउँछु अनि तिमीलाई यस्तो लगाइदिन्छु यो चाहिँ कुखुराको अचार कुखुराको अचार पकाइसिन् हो त्यहाँ अनि यो चाहिँ चट्टसँगले गुन्द्रुकको सुप गुन्द्रुकको झोल गुन्द्रुक प्लस चाहिँ कि यो चाहिँ सबै यो खानेकुरा चाहिँ नेपालबाट आएको थियो भन्नु जस्तै नेपालबाट ल्याइदिनु भएको नेपालबाट आएको हो त्यही भएर हामी चाहिँ अब खानु अटिरहेको छौँ गाइज अब कृपया मलाई कृपया हाम्रो खाना हेरिदिनुहोस् होला अनि त्यहाँदेखि हजुरहरू पनि हामी सँगसँगै खाएर चाहिँ नै इन्जोय गर्नु मजा इन्जोय गर्नु होला अनि चट्ट लगाए चट्टसँगले लाउनु भयो हजुर तपाईँले लगाइसकियो सर मैले चाहिँ गुन्द्रुक चाहिँ लामो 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 छ मैले काटिनँ यो भित्र पसेर बाहिर पनि अड्किन सक्छ त्यही भएर होसियारी तरिकाले खानु कुरा सहेको अवस्था मैले चाहिँ खाइदिएँ हालिदिउँ चट्टसँगले है त एकदम टेस्टी स्वादिलो मिठो खानाको लागि एकदम धन्यवाद तिमीलाई तिमीलाई गुन्द्रुक पनि मन पर्छ थपेर चलाउँ कि मलाई चाहिँ मलाई त्यस्तै भएको छोटो लगाएर मिठो त मिठो भयो जानु अलिक कम लाग्छ अनि यही थपौँ न त के भन्नु के भएको छ होइन आज चाहिँ म एकदम राम्री भएर भनिदिएर आएको छु तपाईँहरू भन्नुहुन्छ भने मलाई कस्तो देखेको छ भन्नुहोस् न अनि लोकल कुखुराको मासु चाहिँ नेपालको गोर्खा भन्ने ठाउँबाट गोर्खा त्यो भनेको पठाउनु भएको मेरो बहिनीको आमाले बहिनीको आमा मेरो पनि आमा हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो भित्र भएर साथ दिनु होला तर मलाई मेरो दाँत अलिक कमजोर छ के हो होइन मासु अलिक डरै छ अब यस्तो नगर्दा त कुहिन्छ नि त यहाँ आइपुग्दा एकदम मिठो यो चाहिँ यो मासु चाहिँ फुर्सदको बेला आउनुपर्छ हतारको बेला चाहिँ यो मासुले अड्केर मर्नु Είναι κάποιος που δεν είναι
टेस्टी खाले मीठो पनि खाना नबना मलाई हैन मीठो चाहिँ किन मीठो लाग्यो एकदम टेस्टी छ तिमी नर्मल खानु भने हैन तिमी कोन हैन मैले खान्छु किन्दै खाने बोतलमा नखानु भयो भने ल यसरी मिलेर मिलेर काम गर्नुपर्छ मिलेर झगडा पनि पर्नुपर्छ झगडा त गर्नु मिलेर म सक्दिनँ किनभने म सानो छु नि त सानो मान्छेको सानो परियो यो के अरे आइडिया हुन्छ नि गुन्द्रुकको त्यो गुन्द्रुकको अचार गुन्द्रुकको तरकारी अचार थिएन है गुन्द्रुकको सुन न चाहिँ मलाई एकदम मनपर्छ मासु पनि हेर्दाखेरि पनि मासु जस्तो छ खाना खेल्दाखेरि नखाउँ जस्तो लाग्छ नि त्यस्तो भन्दैन नि गाह्रो भएर मात्रै हो नुन त केमा पनि लागेको छैन त म त पुग्छ राम राम हजुर यति खाएर ज्यान लागेको छ मेरो मलाई खास गरी भन्नुपर्दा आज भोकै लागेको छैन अघि पनि समोसा खाएर म त अघि खाना त थिएन अहिले ट्याक्कै भोक लागेको जस्तो भयो यति मात्रै अब यो सिन्की त उयसको हुन्छ है मुलाको सिन्की खाऊ मुलाको कुरा सुन्नु मुलाको बुढाको आगो ताप्नु मुलाको कुरा सुन्नु अब खाना गीत गाउँदैन मेरो मार्छ उता गीत पनि सुन्नु यो मेनकाले चाहिँ को जुठो लगाइदिने बानी बेहोरा चाहिँ कहिले सिद्धेन रहेछ भन्नुहुन्छ होला है
तपाईँको यो छ क्या कसरी भनेको तितो पनि भएको छैन होइन यस्तो यस्तै अर्थात् तितो पनि हुन्छ क्या मैले पहिला तितो बनाएको थिएँ कि मैले चाहिँ भित्र बस उयो भन्दा फेरि फेरि तिमी हावामा पस्यो भने हड्डीले दाँत हाल अनि तिमीले गुन्द्रुक किन हाले फेरि धम्केर गुन्द्रुक खानु नहाने म त ल अब गाइस आजको भिडियो चाहिँ एकदम लामो हुने सम्भावना छ त्यही भएर हामीले चाहिँ खाना चाहिँ मजाले खाइसक्यौँ होइन गुन्द्रुक चाहिँ अलिकति उब्रेको छ यो चाहिँ भोलिसम्म पर्सिसम्म राखेर खाने होइन किनभने यो नेपालबाट आएको हो नि त फाल्नु हुँदैन अनि सो अब त्यही भएर अब हामीले खाना चाहिँ खाइसक्यौँ हजुरहरूलाई कस्तो लाग्यो हामीले खाना खाएको अब त्यस्तो राम्रो त छैन खासै मुखबाङमा चाहिँ केहीमा पनि राम्रो त छैन हरेक ल यस्तै भए पनि हजुरहरूले हेरेर बन्द गर्न हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ मलाई मन पराउनु हुनेहरू जतिलाई चाहिँ हजुरहरूले मलाई हामीलाई हेर्नुहुने जतिलाई चाहिँ धेरै धेरै सम्झना अनि धेरै धेरै माया आजको भिडियोलाई चाहिँ यहीँनिर म क्लोज गर्न चाहन्छु अन्त्य गर्न चाहन्छु आजको भिडियोलाई चाहिँ यति नै बाई बाई बाई